जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री देउवाद्वारा प्रमुख सत्तारूढ दलका शीर्ष नेताहरूसँग भेटवार्ता। भेटमा स्थानीय तहको निर्वाचन, ऐन संशोधन लगायतका विषयमा छलफल। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री दाहालले बिचौलियालाई कार्यालयभित्र प्रवेश गर्न नदिने भनाई। यातायात कार्यका फाइल डिजिटाइजेसन गर्न मन्त्रीको निर्देशन। काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी गाडीमा जोरबिजोर प्रणाली लागू भएको एक साता पुरा। जोरबिजोर प्रणाली वैज्ञानिक नभएको भन्दै यातायात व्यवसायीद्वारा विरोध। निर्वाचन आयोगले निर्वाचन कानुनको मस्यौदा तर्जुमा गर्न विभिन्न मन्त्रालयसँग छलफल। कानुनको मस्यौदा गृह मन्त्रालयमा पठाउने जानकारी। युक्रेनलाई नाटोमा समावेश नगर्ने रुसी मागलाई अमेरिकाद्वारा अस्वीकार। रुसले फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गर्ने अमेरिकी चेतावनी। र नेपाली राष्ट्रिय टोलीले पश्चिम अफ्रिकी देश मौरिसससँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै। खेल शनिबार दशरथ रङ्गशालामा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख सत्तारूढ दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका हुन्। भेटमा स्थानीय तहको निर्वाचन, ऐन संशोधन लगायत विषयमा छलफल भएको बताइएको छ। हिजो बिहिबार साँझ मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग औपचारिक भेटवार्ता गरेका थिए। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनप्रति चासो व्यक्त गरेको र संविधान बमोजिमले निर्वाचन गराउन सुझाव दिएको बताइएको थियो। निर्वाचनबारे गठबन्धनमा लामो समयदेखि छलफल भइरहे पनि कुनै निष्कर्ष निस्किएको छैन। निर्वाचन आयोगले सरकारलाई स्थानीय निर्वाचनको मिति तोक्न ताकेता गरिरहेको छ। वैशाखमै स्थानीय चुनाव गर्नुपर्नेमा गठबन्धनभित्रै एकमत रहेको पाइँदैन। प्रतिपक्ष दल नेकपा एमाले भने कुनै पनि बहानामा स्थानीय निर्वाचन चार्न नहुने बताएको छ। साथै उसले जुनसुकै बेला हुने सबै खाले निर्वाचनमा भिड्न आफू तयार रहेको पनि बताएको छ। निर्वाचन आयोगले निर्वाचन कानुनको मस्यौदा तर्जुमा गर्न विभिन्न मन्त्रालयसँग छलफल गरेको छ। सरकारबाट कानुनको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएपछि आयोगमा शुक्रबार बसेको एकीकृत निर्वाचन निर्देशन समितिको बैठकमा कानुनको मस्यौदा तयार गर्ने विषयमा छलफल भएको हो। बैठकमा मन्त्री परिषद कार्यालयका कानुन सचिव, गृह सचिव, कानुन सचिव लगायतकाको सहभागिता थियो। निर्वाचन कानुनको मस्यौदा तयारीको सन्दर्भमा आयोगले आवश्यक छलफलपछि मस्यौदा तयार गरेर गृह मन्त्रालयमा पठाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन सम्बन्धी एकीकृत कानुन तर्जुमाको लागि सैद्धान्तिक सहमति प्राप्त भएपछि त्यो कानुनको मस्यौदा तयार गर्ने प्रयोजनका लागि माननीय आयुक्त ईश्वरी प्रसाद पौडेलज्यूको संयोजकत्वमा एकीकृत निर्वाचन कानुन निर्देशन समितिको बैठक आज बसेको हो। यो समितिमा कानुन मन्त्रालयका सचिवज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन हेर्ने सचिव, कानुन मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव, नायब महाधिवक्ता, आयोगका सचिवालयको सचिव लगायतको समितिको बैठक आज बसेको हो र यसले मस्यौदा तयारीको सन्दर्भमा मस्यौदा समितिलाई निर्देशन दिन्छ र यसको अलावा मस्यौदा तयार गर्नको लागि छुट्टै समिति छ र त्यो समितिको बैठक केही दिनपछि फेरि बस्नेछ र त्यो समितिमा सचिवालय, यस आयोगका सचिवले संयोजकत्व गरेर कानुन मन्त्रालय, गृह मन्त्रालय र
र यस आयोगका विभिन्न पदाधिकारीहरूको सहभागिता छ। त्यो समितिले मसौदा तयार गरेर निर्देशन समितिमा पेश गर्छ र अनि त्यसपछि गृह मन्त्रालय मार्फत हाउसमा स्वीकृतिको लागि जान्छ। आयोगले 6 महिना अघि नै विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सैद्धान्तिक सहमतिका लागि गृह मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाएको थियो। उक्त मस्यौदामा विदेशमा रहेका नेपालीलाई मतदान समावेश गर्ने विषय समेटिएको छ। सांसदहरूले संसदीय सुनवाई सम्बन्धमा विद्यमान कानुनी व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको संघीय संसद अन्तर्गतको संघीय सुनवाई समिति बैठकमा संसदीय सुनवाई सम्बन्धमा कानुनी व्यवस्था एवं नेपाल कानुन आयोगले तयार गरेको विधेयकका बारेमा भएको छलफलका क्रममा उनीहरूले समितिलाई गतिशील र प्रभावकारी बनाउन विद्यमान कानुनी व्यवस्थालाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने बताएका हुन्। बैठकमा सांसद सुरेन्द्र पाण्डेले समितिमा हुन सक्ने दलीय हस्तक्षेपलाई रोक्ने गरी कानुन आउनुपर्ने बताउनुभयो। समितिमा अनुमोदन वा नाम फिर्ताका विषयमा 2/3 वा बहुमतको व्यवस्था बारेमा पनि स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। नीतिका मानिसहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने के गर्ने? ठिक हो कि हामी त्यो इन्ट्रेस्टबाट हामी बाहिरिनु पर्यो। त्यो चाहिँ जजमेन्ट गरिरहेको क्षणमा कुनै व्यक्ति बारेमा हाम्रो नाता पर्ने अथवा हाम्रो कुनै अरू किसिमको व्यावसायिक साझेदार वा अरू कुनै किसिमको चाहिँ छ भने त्यो निर्णय गर्दाखेरिमा त्यो निर्णय गर्ने बेलामा बस्नु हुँदैन। त्यसमा अरू सदस्यले गर्न सकिने कुरा होला। त्यस्ता कुरादेखि लिएर कानुनको हिसाबले यो व्याख्या गर्ने कुरा पनि ठिकै छ। सँगसँगै अस्ति हामीले अलिकति छलफल पनि गरेका छौँ। हामी आफैले पनि आफ्नो रेगुलेसन कसरी गर्ने हाम्रो अनुभवले के भन्यो भन्दा सुनवाई समितिमा आएपछि सम्बन्धित दलहरूले सधैँ बदलिरह्यो भने के हुन्छ? दलले कुनै कुरा गर भन्यो मान्दैन भने चाहिँ उसलाई फिर्ता गरेर अर्को मान्छे पठायो भने के हुन्छ? भनेपछि त यसको भूमिका चाहिँ कमजोर हुन सक्ने भयो। त्यस्तै सांसद भीमसेन दास प्रधानले समितिमा दलीय हुई प्रभावित हुँदा सही व्यक्ति चयन हुन नसक्ने देखिने भएकाले यसलाई ध्यान दिनुपर्ने बताउनुभयो। अवस्थामा पनि पछि समूह थापाले मेडियामा गएर चाहिँ सुनवाई समितिको औचित्य छैन भन्ने किसिमको चाहिँ कुराहरू पनि सुन्नमा त्यो हुँदाखेरि हामीमाथि एउटा किसिमको प्रहार भयो। त्यो हामीले पनि महसुस गरे। हामीले चाँदै पनि त्यस्ता व्यक्तिलाई हामीले सुनवाई समितिबाट रोक्न सकेनौँ। एउटा हुर्कै कुरा भयो होइन। अब पार्टी सोध्नुपर्ने गर्ने कि नगर्ने होइन। पार्टीले चाहिने बदमास मान्छे भए पनि गर्नै पर्छ भने गर्नुपर्ने। अनि त्यो सुनवाईको औचित्य के रह्यो त? अमेरिकाकोबाट सुरु भएको सुनवाई त त्यहाँ त्यस्तो छैन। त्यो एउटा इन्डिपेन्डेन्ट छ। त्यहाँ कुनै पोलिटिकल पार्टीको इभेन राष्ट्रिय लाग्दैन। खास गरी समावेशी भएन। जहिले पनि अब बारम्बार भन्दाखेरि सरकारले तेरेन भन्ने हिसाबमा पनि एउटा अब कानुन आएको हामीले नियमावली मात्रै यसले चाहिँ समय समाधान गर्न सक्ने विषय हाम्रो छलफल हो र सभापतिले अहिले तपाईँले बोलाउनु भएको छ। त्यस्तै सांसद देवप्रसाद गुरुङले समितिमा आएका सिफारिस गर्नुको विकल्प नदेखिएकाले समितिको प्रभावकारिता नदेखेको बताउनुभयो। समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। एउटा प्रधान न्यायाधीशको सन्दर्भमा चाहिँ अलिकति डिबेट चाहिँ भएको थियो। त्यो बेलामा दलहरूले स्वयंले इनिसिएसन लिएर मात्रै हो। सुनवाई समितिको प्रश्नभन्दा पनि दलहरूले इनिसिएसन लिएको अवस्थामा केही डिबेटका विषयहरूमा चाहिँ त्यहाँ त्यो बेलामा केही चाहिँ निर्णयहरू पनि भएका चाहिँ छन्। अन्यथा चाहिँ त्यसबाहेक अपवादको रूपमा भन्ने त्यसबाहेक चाहिँ अरू परिघटनाको सन्दर्भमा अरू सन्दर्भमा कुनै पनि चाहिँ मतलब इस्युमा रिजेक्ट हुन सकेको छैन र जे प्रस्ताव गरेको छ त्यसैलाई एक्सेप्ट गरेर गएको चाहिँ देखिन्छ। त्यो खालको स्थिति छ। त्यो यही स्थिति रहँदाखेरि चाहिँ त यो सुनवाई समितिको औचित्य चाहिँ त्यति धेरै पुष्टि भएको देखिरहेको छैन। ऐनहरू समग्र रूपमा लागू हुने भन्ने चाहिँ मान्यता छ त्यसको र यो चाहिँ न्यायावली चाहिँ सदनको सन्दर्भमा मात्रै कार्यविधिसँग मात्रै आकर्षित हुने भन्ने चाहिँ छ। ऐन त यो पनि ऐनै हो। दुइटै चाहिँ तपाईँको सदनबाट पारित गर्ने कुरा नै हो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ ऐन चाहिँ ड्राफ्ट भएर अगाडि आएको स्थितिमा अलिकति डिबेट चाहिँ होला भन्ने लाग्छ। सांसद बैठकमा नेपाल कानुन आयोगका सचिव लीलादेवी निरौलाले सिफारिस भएका व्यक्तिहरूको अनुमोदनका क्रममा सम्बन्धित मन्त्रालयसँग अनुसन्धान गर्ने गरी कानुन निर्माण सहितको प्रारम्भिक ड्राफ्ट तयार भएको बताउनुभयो। उहाँले 2/3बाट अनुमोदन गर्ने विषयलाई पनि छलफलका लागि समावेश गरिएको जानकारी दिनुभयो।
जुन पदमा जानुहुन्छ तपाईँ के गर्नुहुन्छ त, त्यो 5 वर्ष 6 वर्षमा के गर्नुहुन्छ भनेर चाहिँ कार्ययोजना पेश गर्नु भन्छौँ। हामी योग्यता विवरण सबै माग्छौँ। हामी इन्टर्नल अथवा कोही कमिटीबाट उसको ओभरसाइट हेर्छौँ पनि, छुट्टै गोप्य छलफल गरेर अनि मात्रै लास्टमा उसलाई सुनवाई गर्न बोलाउने हो। कार्यविधिभित्र चाहिँ त्यो कमिटीको फङ्सन, कमिटीको कम्पोजिसन पर्दो रहेनछ। जस्तो त्यो चाहिँ संसद नियमावलीले नै गर्नुपर्ने, यसले चाहिँ कार्यविधिभित्र छिरेपछि मात्रै गर्ने भएको हुनाले यो चाहिँ ऐनभित्र छिराउनलाई सकिँदैन कि भन्ने भएर हामीले त्यो छलफल गरेर पनि अनि 12/3 चाहिँ छोडेको हो। त्यसमा अब त्यतातिर जाने कि नजाने भन्ने हिसाबले त्यो चाहिँ गरे हो। संसदीय सुनवाई समितिमा तोकिएको मान्य सदस्यहरू यो कारणदेखि बाहिर जान सक्नुहुन्न भनेपछि त चेन्ज गर्न पाइँदैन होला नि त। छलफलपछि समिति सभापति लक्ष्मणलाल कनडे ड्राफ्टमाथि अन्तिम छलफल गर्ने र पास गर्ने अधिकार रहेको कानुन समितिका सदस्यहरू पनि छलफल गर्ने जानकारी दिनुभयो। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले बिचौलियालाई कार्यालयभित्र प्रवेश नदिन निर्देशन दिनुभएको छ। शुक्रबार यातायात व्यवस्था कार्यालय गर्जो धाराको अनुगमन गर्दै उहाँले कर्मचारीले नै बिचौलियालाई कार्यालय प्रवेशमा रोक लगाए जनताको शास्ति हट्ने समेत बताउनुभयो। छिटो काम गर्नका लागि सर्वसाधारणहरूले बाध्य भएर बिचौलियाको सहारा लिने गरेको भन्दै कार्यालयमा ढिलासुस्ती हटाउन निर्देशन दिनुभयो। उहाँले कार्यालयको व्यवस्थापनका साथै सुधारका लागि छिट्टै काम सुरु गर्ने स्पष्ट पार्नुभयो। कागजी प्रणालीले गर्दा आएको समस्याको छिट्टै समाधान गरिने र यसका लागि अनलाइन प्रणालीको विकास गरिने उहाँको भनाइ छ। पूर्व काम गरे पनि यी पनि त्यस्तै हुन् भन्ने भयो के, हुँदै आउँदा उही भन्छ नि अहिले नेता भने सबै उस्तै हो, सबै उस्तै भयो त किन यो परिवर्तन हुन्थेन। सबै उस्तै नभएर त यो परिवर्तन भएको हो भने केही त राम्रो पनि त छ। सोलो डोलो किन हाल्यो भने एका दुई बदमासले गर्दा अरू पनि त त्यस्तै होलान् भन्ने जस्तो भयो नि त अहिले। त्यो भएर यी कुराहरूलाई पनि कडाइका साथ ख्याल गर्न पर्यो। अर्को सबैतिर अलि बढी जोड चाहिँ केमा छ अहिले भने आउँदा भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो, कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ, हेर्नुहोस् मुन्द्रे ट्यापे, अब त्यस्तै खालको, मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्नु पर्दैन, सट्टै हुन्छ भन्नुहुन्छ कि। यस्ता मान्छेले गर्दा सबैको बदनाम गरे। यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त, छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। यदि कहीँ त्यस्तो भेटियो भने म चाहिँ अलि बढी, किनभने दुःख कसैले नपाउनु पर्यो, चाँडो आउने चाँडो काम पाउनु पर्यो। ढिलो आयो भने उसले पछि लाइनमा कुर्नु पर्यो। सेवाग्राहीको गुनासो आएपछि मन्त्री दाहालले छड्के अनुगमन गर्नुभएको हो। यसअघि मन्त्री दाहालले बिहिबार ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको अनुगमन गर्नुभएको थियो। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै प्रशासनले काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेको 1 साता भएको छ। जोरबिजोर लागू भएपछि कोरोना संक्रमण कम हुन सकेको छैन। जोरबिजोर प्रणालीका कारण कम मात्रामा सार्वजनिक यातायात सञ्चालन हुँदा भिड बढेको गुनासो सर्वसाधारणबाट आउन थालेको छ। जोरबिजोर प्रणाली वैज्ञानिक नभएको भन्दै यातायात व्यवसायीले विरोध जनाइरहेका छन्। यता जोरबिजोर प्रणाली उल्लङ्घन गर्ने सयौं सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाही गर्दै आएको छ। जोरबिजोरका विषयमा गुनासो आउन थालेपछि उपत्यकाका प्रशासन कार्यालयले यसलाई पुनरावलोकन गर्ने जनाएको छ। प्रतिबन्धित लागू औषध सहित बाँकेमा 3 जना पक्राउ परेका छन्। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 सुर्खेतका 49 वर्षीय बालकृष्ण गिरी र सोही ठाउँका सञ्जय खत्री कोरेक्स र नाइट्रोजेपाम ट्याब्लेट सहित पक्राउ परेका हुन्। उनीहरूको साथबाट 25 बोतल कोरेक्स र 35 ट्याब्लेट नाइट्रोजेपाम बरामद भएको बाँके प्रहरीले जनाएको छ। यस्तै जयसपुर प्रहरी चौकीबाट प्रहरी नायब निरीक्षक राजकुमार सिंहको कमान्डमा खटिएको टोली र लागू औषध नियन्त्रणमा ब्युरोको टोलीले नेपालगञ्ज 16 जयसपुर चोकबाट सोही स्थानका 24 वर्षीय अस्फाक अन्सारीलाई 19 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। प्रहरी नायब निरीक्षक सिंहको टोलीले बिहिबार राति 8:45 बजे शंकास्पद तरिकाले हिँड्दैको अवस्थामा जाँच गर्दा अन्सारीको साथबाट 19 ग्राम ब्राउन सुगर फेला परेको जिल्ला प्रहरी बाँकेले जनाएको छ।
पक्राउ परेका 3 जनामाथि लागू औषध कसुरमा थप अनुसन्धान भइरहेको बाँके प्रहरीले जनाएको छ। कोरोना महामारीले बन्द गरिएका रात्रिकालीन व्यवसायहरू सञ्चालनमा आउनुपर्ने भन्दै रात्रिकालीन व्यवसायीले निर्बाध रूपमा व्यवसाय गर्न वातावरण बनाउन माग गरेका छन्। रात्रिकालीन व्यवसाय गर्न नपाउँदा खरधनी, पर्यटन व्यवसायी, मजदुर तथा कर्मचारीहरू विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरूले निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिन माग गरेका हुन्। यसै सम्बन्धी एक रिपोर्ट। कोभिड-19 को संक्रमण दर बढेको भन्दै सरकारले रात्रिकालीन व्यवसाय बन्द गरेपछि करिब 8 लाख श्रमिकका परिवार समस्यामा परेका छन्। यसअघि पनि महामारी नियन्त्रणका लागि भन्दै गरिएको 2 पटक गरिएको बन्दाबन्दी तथा निषेधाज्ञाको क्रममा रात्रिकालीन व्यवसाय सञ्चालक र श्रमिक आर्थिक सङ्कटमा परेका थिए। स्मार्ट लकडाउन सुरु भएपछि फेरि पनि रात्रिकालीन सबै व्यवसायहरू बन्द गरिएका छन्। महामारी सुरु हुँदा रात्रिकालीन व्यवसाय सरकारले सबैभन्दा पहिला बन्द गर्छन् भने खुल्ने बेलामा पनि सबैभन्दा ढिलो तिनै व्यवसायलाई खोल्न अनुमति दिने गरिएको देखिएको छ, जसले व्यवसायका लगानीकर्ता र सञ्चालक मात्र होइन रोजगारी गरी परिवार पाल्ने वर्ग समेत पीडित हुनु परेको सरकारवालाहरू बताउँछन्। त्यसैबीच रात्रिकालीन व्यवसायीहरूले निर्बाध रूपमा व्यवसाय गर्ने वातावरण बनाउन माग गरेका छन्। रात्रिकालीन व्यवसाय गर्न नपाउँदा घरधनी, पर्यटन व्यवसायी, मजदुर तथा कर्मचारीहरू विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरूले निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिन माग गरेका हुन्। सम्पूर्ण व्यवसायहरू चलायमान हुँदा पनि हाम्रो यो व्यवसाय पूर्ण रूपमा ठप्प गरिदिएको छ। हामीलाई तुलेर राखिएको छ सरकारले। तर किन यसो गर्छ? यस क्षेत्रमा लाखौँ मजदुरहरू छन्, हजारौँ व्यवसायीहरू छन्, यहाँ अरबौँको लगानी छ भनेदेखि हामीले सरकारलाई पनि ट्याक्स केही नभए पनि 4 देखि 5 अरब वार्षिक रूपमा ट्याक्स बुझाउँदै आएका छौँ भनेदेखि जहिले पनि सरकारले हामीले विभेद गरिरहेको छ र हामी जानुपर्ने ठाउँहरूमा विभिन्न मन्त्रालयहरूमा पनि धायौँ, गएका पनि छौँ। उहाँहरूले आश्वासन दिनुहुन्छ तर बोलाउने त्यसलाई खासै पहल भएको देखिँदैन। अहिलेको मुख्यमन्त्री जो पर्यटन मन्त्री हुनुहुन्छ, हाम्रो यस क्षेत्र अन्तर्गतै पर्नुहुन्छ, उहाँ पनि गएका छौँ। उहाँले मात्र बतास चलाउने काम गर्नुहुन्छ कि अब हाम्रो व्यवसायहरू, हाम्रो मजदुरहरूका पीडा पनि बुझ्नुहुन्छ। अब हेर्दै जाउँ। उपत्यकामा मात्र करिब 15,000 रात्रिकालीन व्यवसाय रहेको अनुमान छ। राजधानीका पर्यटकीय स्थल ठमेल दरबार मार्ग मात्र नभई नयाँ गन्तव्य बनेको झम्सीखेल, सुन्दारा, लाजिमपाट, नक्साल, बानेश्वर, गौशाला, नयाँ बसपार्क जस्ता क्षेत्रमा पनि यो व्यवसाय बढिरहेको छ। उपत्यका बाहिर पोखरा, धरान, विराटनगर, झापा लगायतका क्षेत्रमा रात्रिकालीन व्यवसाय सञ्चालनमा छन्। व्यवसायीहरूले कोभिड-19ले नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको र यसमा सबैभन्दा ठूलो मारमा रात्रिकालीन व्यवसाय परेको गुनासो गरेका छन्। उनीहरूले रात्रिकालीन व्यवसाय तत्काल सञ्चालन गर्न दिन माग गरेका छन्। यो पेशा व्यवसाय निर्बाध रूपमा चल्न पाउनुपर्छ। राज्यले एउटा क्राइटेरिया तपाईँको स्वास्थ्यको मापदण्ड त्यो प्रोटोकल दिनुपर्छ, त्यो हामी मान्न तयार छौँ। सबै हिसाबले हामी पेशा व्यवसायी हामी निर्बाध रूपमा तपाईँको सबै राज्यको कानुन, राज्यको प्रोटोकल मानेर हामी व्यवसाय गर्न चाहन्छौँ र यो पेसा व्यवसाय गर्ने बाध्य राज्यले बनाउनुपर्छ। राज्य जिम्मेवार बन्नुपर्छ। एउटा पेसालाई मात्रै टार्गेट गरेर होइन। जस्तो हामी आफ्नो गृहमा गयौँ, गृह तपाईँको स्वास्थ्य पर्यटन जाने गर्दा मास्क लगाएर बस्नुपर्ने रात्रिकालीन मात्रै यो कोरोना छाड्छ भन्ने उहाँहरूको एक खालको हामीले भसन बुझ्यौँ। तपाईँको आज असमदेखि तपाईँको लोकल एरिया, लोकल बसहरू हामीले कुनै पेसा व्यवसायको विरोध गर्न खोजेन। सबै पेसा व्यवसाय बन्द होइन, खोल्नुपर्छ भन्ने पक्षमा छौँ आज हामी। त्यसो हुँदा तपाईँको यो पेसा, यो व्यवसायले गर्दा यो कोरोना यसको कारणले सर्यो भन्ने आधार नभइकन तथ्याङ्क कुरा गरेर राज्यले यसलाई सधैँभरि बन्द गर्ने र बन्द गराउने मात्रै राज्यको काम के बन्द गराउने मात्रै हो त? राज्यले कुनै सेवा सुविधा दिन सक्दैन। नागरिक आज रोगले भन्दा भोगले मर्ने अवस्था छ भने त्यो अवस्थामा राज्यले, सरकार छ भने सरकार पनि जिम्मेवार भएर नागरिकको तपाईँको हरेक पेसा व्यवसायको उत्तरदायित्व निभाउनुपर्छ भन्ने हाम्रो माग हो। सरकारले पछिल्लो समय पर्यटकीय दृष्टिले आकर्षण बनाउन यो क्षेत्रलाई व्यवस्थित गरेर सञ्चालन गर्न दिन अनुमति दिइरहेको छ। रात्रिकालीन मनोरञ्जन क्षेत्रमा युवा जमातको आकर्षण पनि बढिरहेको छ। हाल देशभर 1 लाखभन्दा धेरै साना ठुला रात्रिकालीन व्यवसाय सञ्चालनमा रहेको अनुमान छ। यसरी 70 अर्बभन्दा बढी लगानी रहेको रात्रिकालीन व्यवसायलाई उचित नीति मार्फत सम्बोधन नगर्ने हो भने व्यवसायी पलायन हुनुपर्दा रोजगारी गर्नेको परिवार र सञ्चालक मात्र घाटामा छैनन्, राज्यले प्राप्त गर्ने राजस्वमा समेत कमी आएको छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। बाँकेमा शुक्रबार थप 93 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
जिल्लाका 3वटा प्रयोगशालामा 160 जनाको PCR परीक्षण गर्दा 93 जनामा भाइरस संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रले जनाएको छ। भेरी अस्पतालमा 90 जनाको नमुना जाँच गर्दा 57, मेडिकल कलेज कोहलपुरमा 54 जनाको नमुना जाँच गर्दा 31 र बागेश्वरी ल्याबमा 16 नमुना जाँच गर्दा 5 जनामा भाइरस संक्रमण पुष्टि भएको केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभएको हो। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMCले कोभिड-19 विरुद्धको खोप पाएका विद्यार्थीलाई पढाउन दिने तयारी गरेको छ। CCMC की प्रवक्ता सुनिता नेपालले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी खोल्न दिने बारे छलफल भइरहेको जानकारी दिइन्। उनका अनुसार माघ 20 गतेसम्ममा यसबारे निर्णय हुनेछ। सरकारले कोरोना संक्रमण दर तीव्र गतिमा बढेपछि पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गतेदेखि 20 गते 5 दिनसम्म भने विद्यालयलाई खोप केन्द्र बनाउन देशभरको विद्यालय खोलिने जनाएको छ। माघ 15 पछि 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकालाई मोडर्ना खोप लगाउने सरकारको योजना छ। पछिल्लो समय आकर्षक रोजगारीको प्रलोभनमा भिजिट भिसामा विदेशिनीको संख्या बढेको छ। म्यान पावर व्यवसायी एजेन्ट र दलालले आकर्षक तलब सुविधाको लोभमा परेर धेरैलाई विदेश पठाउने र जानेहरू त्यहाँ अल्पत्र पर्ने गरेका छन्। तर यसरी जाने कतिपयले भने भिजिट भिसालाई वर्किङ भिसामा परिणत गरी रोजगारीको वैधानिकता पाउने गरेका पनि छन्। सन् 2021 मा 21,000 नेपाली भिजिट भिसामा विदेश गएको अध्यागमन विभागको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगार कार्यालयले पनि भिजिट भिसामा विदेशमा जानेहरूमध्ये अधिकांश अल्पत्र पर्ने गरेको र केहीले रोजगारीको वैधानिकता पाउने गरेको जनाएको छ। भिजिट भिसामा गएका मध्ये 5,397 जनाले चालु आर्थिक वर्षको 6 महिनामा वैधानिकता प्राप्त गरेको वैदेशिक रोजगार कार्यालयका प्रमुख रमेश अर्यालले जानकारी दिनुभयो। कार्यालयका अनुसार गएका 2 वर्ष यता गैर श्रमिक भिसामा UAE गएर रोजगारीको अनुमति लिएर नेपाल आए वैधानिकीकरण गएर फेरि UAE जानेको संख्या अन्य देशको तुलनामा धेरै रहेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। विश्राम पश्चात अब बाँकी समाचार। नयाँ राहदानी बनाएपछि हराएको वा चोरी भएको राहदानी भेटिएमा त्यसको प्रयोग गरी यात्रा नगर्न राहदानी विभागले अनुरोध गरेको छ। हराएर, चोरी भएर वा नासिएर नयाँ राहदानी बनाउनेले पहिलेको राहदानी फेला परेपछि त्यसबाट यात्रा गरेमा कारबाही समेत हुन सक्ने विभागले जनाएको छ। विभागले एक सूचना जारी गर्दै नयाँ राहदानी बनाएपछि नयाँ मात्र प्रयोग गर्न भनेको हो। पछिल्लो समय विभागले विद्युतीय राहदानी जारी गरिरहेको छ। तर विभागले कोरोना महामारीको कारण गएको पुस 30 गतेदेखि राहदानी सम्बन्धी सेवा अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित गरेको छ। विदेशमा उपचार गर्न जाने जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक कामका लागि बाहेक विभागले राहदानी जारी गर्ने छैन। पहिले नै विभागले दिएको बुकिङ तथा टोकन समेत अहिले विभागले स्थगित गरेको छ। अवस्था सामान्य हुँदै गएपछि पहिले पाएको बुकिङको प्राथमिकताको आधारमा सेवा दिन थाल्ने जनाएको छ। विदेशमा उपचार गर्न जाने तथा अत्यन्त जरुरी काम परेको अवस्थामा भने इमेल मार्फत अनलाइन भरेको फारम आवश्यक प्रमाण र कारणसहित अनुरोध गर्न सकिनेछ। emergency@nepalpassport.government.np मा इमेल गर्न सकिने विभागले जनाएको छ। विभागले सीमित सेवाग्राहीलाई प्राथमिकताको आधारमा स्वीकृत भएका निवेदन बारे जानकारी गराउनेछ। निवेदन स्वीकृत भएमा इमेल प्रिन्ट गरी तोकिएको मिति र समयमा विभागमा सम्पर्क गर्न सकिने बताइएको छ। बाँके जिल्लाको डडुवा गाउँपालिकाले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत आज शुक्रबारसम्म 2270 जनालाई न्यानो सामग्री वितरण गरेको छ। चिसोलाई मध्यनजर गर्दै गाउँपालिकाले ज्येष्ठ नागरिकलाई चिसोबाट बच्न न्यानो सामग्री र सामाजिक सुरक्षा भत्तासँगै वितरण गरिरहेको हो। गाउँपालिकाको वडा नम्बर 1 देखि 6 वटै वडाका ज्येष्ठ नागरिकलाई न्यानो कम्बल, ब्ल्याङ्केट, च्यवनप्राश र सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। आज शुक्रबार 67 जना गरी कुल 2270 जनालाई वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले बताउनुभयो। गाउँपालिकाले गाउँ समुदायबाट ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ताको लागि बैङ्क मार्फत कर्मचारी खट्याएर सवारी साधन मार्फत घरबाटै ल्याउने र लैजाने व्यवस्था गरेको
गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनु भएको छ। गाउँपालिकाको 6वटै वडामा 70 वर्ष पूरा गरेका ज्येष्ठ नागरिक, 60 वर्ष पूरा गरेका ज्येष्ठ नागरिक, दलित र एकल महिला गरी 2728 जनालाई कम्बल र च्यवनप्राश वितरण गरिने वडा सचिव शिवकुमार मौर्यले बताउनुभयो। न्यानो सामग्री वितरणको कार्यमा गाउँपालिकाका कर्मचारी, शिक्षक लगायतका सहयोगीहरू खटिएका छन्। सडक विस्तारका क्रममा निर्माणाधीन नालीको खोजमा परेर गैंडा मरेको घटनामा ठेकेदार कम्पनीका सञ्चालकलाई पक्राउ पूर्ति जारी गरिएको छ। चितवन राष्ट्र निकुञ्जले इन्डो सगुन जीविका सञ्चालक सहदेव खड्कालाई पक्राउ पूर्ति जारी गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार निकुञ्जले अनुसन्धान अधिकृत तोकेर निर्माण कम्पनीका सञ्चालक खड्कालाई पक्राउ पूर्ति जारी गरेको हो। निकुञ्जले सहायक अधिकृत राजु घिमिरेलाई अनुसन्धान अधिकृत तोकेको छ। गएको आइतबार नालीको खोजमा परेर गैंडा मरेको थियो। त्यस लगतै वन तथा वातावरण मन्त्रालयले वन विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र केसीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले 10 दिनभित्र प्रतिवेदन बुझाउनेछ। हिजो बिहिबारदेखि समितिले घटना भएको चितवन जिल्लामा सरकारवालाहरूसँग छलफल थालेको छ। निकुञ्जका सूचना अधिकारी तिवारीका अनुसार हिजो भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग छुट्टा छुट्टै छलफल भएको थियो। आज सामुदायिक वनका पदाधिकारी र सरकारवालाहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। डिभिजन सडक कार्यालय चितवनले पुल्चोकदेखि गोन्द्राङसम्म 6 लेन सडकका लागि ठेक्का लगाएको थियो। त्यही ठेक्का अन्तर्गत सगुनले काम गरेको हो। सडकले वन्यजन्तु करिडोरमा निर्माण गर्दा पालना गर्नुपर्ने ऐन कानुन अवलम्बन नगरी काम गर्दा घटना भएको निकुञ्जले जनाउँदै आएको छ। बाँकेको खजुरामा स्थानीय सरकारले 21 परिवारलाई सुरक्षित आवासको व्यवस्था मिलाउने भएको छ। त्यसका लागि स्थानीय सरकारले अघि सारेको सामूहिक आवास कार्यक्रम अन्तर्गत 16वटा घर तयार भइसकेको हो। खजुरा 3B बोरिङमा व्यवस्थित 16वटा घर तयार भएपछि आज शुक्रबार औपचारिक कार्यक्रम गरी आश्रित परिवारलाई आवास हस्तान्तरण गर्न लागेको खजुरा गाउँपालिकाले जनाएको छ। पालिकाका अनुसार लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलले हस्तान्तरण कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। अघिल्लो वर्ष 20वटा घर उनीहरू बसिरहेकै ठाउँमा निर्माण गरिएको थियो। गाउँपालिका अध्यक्ष किस्मत कुमार कक्षपतिले तराई मधेस समृद्धि कार्यक्रमको 70 लाख रुपैयाँ लागतमा 16 घर तयार भएको जानकारी दिनुभयो। 1.5 बिघा सरकारी जग्गामा व्यवस्थित आवास तयार गरी हस्तान्तरण गर्न लागि हो। कोरोना विरुद्धको खोप लगाउनेमा नरेनापुर गाउँपालिका पछाडि परेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 93.3 र कोहलपुर नगरपालिकामा 93.5% ले पहिलो मात्रा खोप लगाउँदा नरेनापुरका 57.6% ले मात्र खोप लगाएको जिल्ला स्वास्थ्य कार्यालयका कोरोना खोप फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिएका छन्। उनले नरेनापुरका 21.7% ले मात्र दोस्रो मात्रा लगाएको बताएका छन्। गाउँपालिकाले खोपको महत्त्व र फाइदाको बारेमा बुझाउन नसक्दा खोपप्रति सर्वसाधारणले चासो नदिएको एक स्थानीयले बताएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका खजुराका अनुसार 79.9% ले पहिलो र 59.8% ले दोस्रो मात्रा लगाएका छन्। त्यसैगरी राप्ती सोनारी गाउँपालिकाले 79.4% ले पहिलो मात्रा र 49.8% ले दोस्रो मात्रा लगाएका छन्। स्वास्थ्य सेवा प्रवाहमा बाँके जिल्लाकै पहिलो भएको डुडुवा गाउँपालिका 79.1% ले पहिलो र 45.1% ले दोस्रो मात्रा लिएको श्रेष्ठले बताएका छन्। उनले बैजनाथका 76.6% ले पहिलो र 50.8% ले दोस्रो मात्रा लगाएको जानकारी दिए। 7औं स्थानमा रहेको जानकी गाउँपालिका 73.5% ले पहिलो र 46.6% ले दोस्रो मात्रा लगाएका छन्। बाँकेका 83.2% ले दोस्रो र 54.5% ले कोरोना विरुद्धको दोस्रो खोप लगाएको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालमा शुक्रबार 6,827 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,791 पीसीआर परीक्षणका क्रममा 4,807 जना र 6,078 एन्टिजेन परीक्षणका क्रममा 2,020 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,68,932 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,697 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 5,432 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,42,436 जना निको भएका छन्। हाल नेपालमा 89,941 सक्रिय संक्रमित आइसोलेसन र 139 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भएको आतंकवादी हमलामा 10 जना सैनिकको ज्यान गएको छ। बलुचिस्तान प्रान्तको के जिल्लाको एक चौकीमा आतंकवादी हमलामा 10 जना सैनिकको ज्यान गुमाएको पाकिस्तानी सेनाले जनाएको छ। सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्सले घटनाबारे विज्ञप्ति जारी गर्दै उक्त घटनाको पुष्टि गरेको हो। बिहीबार राति आतंकवादीहरूले अचानक हमला गरेको र एक आतंकवादी पनि मारिएको सेनाले उल्लेख गरेको छ। घटनाको अहिलेसम्म कुनै पनि विद्रोही वा आतंकवादी समूहले जिम्मेवार लिएको छैन। इरान र अफगानिस्तानको सीमा जोडिएको बलुचिस्तान लामो समयदेखि चलिरहेको हिंसात्मक विद्रोहको केन्द्र हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले आउँदो महिना अर्थात् फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गर्न सक्ने चेतावनी दिएका छन्। रुसले युक्रेनसँगको सीमामा लाखौं सेना र हात हतियार तैनात गरेर युद्धको स्थितिमा पुगेका बेला अमेरिकाले युद्ध सङ्कटलाई रोक्न संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको खुल्ला बैठक बोलाएको छ। राष्ट्रपति बाइडेनले युक्रेनमा राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँग फोनमा कुरा गर्ने बेला फेब्रुअरीमा रुसी राष्ट्रपति पुटिनले थप आक्रमणको आदेश दिन सक्ने चिन्ता व्यक्त गरेका हुन्। युक्रेनलाई नाटोमा समावेश नगर्ने रुसी मागलाई अमेरिकाले अस्वीकार गरिदिएको छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घका लागि अमेरिकी दूत लिन्डा थोमस ग्रिनफिल्डले रुसी कदम राष्ट्र सङ्घको सुरक्षा परिषद विपरीत रहेको बताएकी छन्। रुसले युक्रेनमाथि आक्रमणको तयारी गरिरहेको चिन्ताका बीच अमेरिका, युरोप लगायतले रुसलाई यसको परिणाममा भारी मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै आएका छन्। बाइडेनले पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध समेत लगाउन सक्ने चेतावनी दिएका छन्। यसअघि अमेरिकाले युक्रेन स्थित आफ्ना नागरिक र दूतावासका अत्यावश्यक बाहेकका कर्मचारीका परिवारलाई घर फर्किने बारे सोच्न समेत आग्रह गरिसकेको छ। यी यावत घटनाक्रमका बीच बाइडेनले फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने चेतावनी दिएका हुन्। अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीले पश्चिम अफ्रिकी देश मौरिसससँग दशरथ रङ्गशालामा खेल्ने तय भएको 2 मध्ये पहिलो खेल अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल शनिबार हुँदैछ। खेल अघि दुवै टिमले जितको लक्ष्यका साथ मैदान उत्रने बताएका छन्। मैत्रीपूर्ण खेल अघि शुक्रबार इन्फा कम्प्लेक्स 7 बाटोमा भएको प्री म्याच कन्फरेन्समा नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरङ चेम्जोङले मरिसस विरुद्धको मैत्रीपूर्ण खेलमा छुट्टै अनुभव हुने बताउनुभयो। उहाँले मैत्रीपूर्ण खेल भए पनि सकारात्मक नतिजाको अपेक्षा रहेको बताउनुभयो। चेम्जोङले नेपाली टोली खेलका लागि तयार रहेको समेत बताउनुभयो। सबै खेलाडीहरू लिग खेलेर राष्ट्रिय टिममा आउनु भन्दै उहाँले सबै फिट देखिरहेको बताउनुभयो। मरिसससँगको गेम हाम्रो हिस्ट्रीमा फर्स्ट टाइम हाम्रो अफ्रिकन टिमसँग खेल्न गइरहेको छु। हाम्रो लागि एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुनेछ। एन्ड म चाहिँ रिसेन्टली टिम 2 डेज मैले ट्रेनिङ गरेँ, जोइन गरेँ। एन्ड प्लेयरहरू पनि सबैजना लिगबाट खेलेर नेसनल ड्युटीमा ब्रेकमा आउनुभएको छ। सबैजना मेन्टली र फिजिकली पनि फिट देखेको छु। एन्ड 2 दिनको ट्रेनिङ आई फिल ग्रेट विथ माई टिम मेट्स अनि कोचेसहरूसँग पनि। अभियसली फ्रेन्डली म्याच हो, बट फ्रेन्डली म्याच भन्दैमा फेरि जे पनि गर्नु पनि मिल्दैन। अफकोर्स रिजल्ट हामीले एक्सपेक्ट गर्नुपर्छ। एभ्री म्याच हामी अब हार्छु भनेर त कोही पनि खेल्दैन, जित्नकै लागि खेल्ने हो। प्रिपरेसन पनि अब सबै अघि पनि भने मेन्टली फिजिकली सबैजना फिटै छ, किनकि हामी लङ ग्यापमा खेलेको पनि छैनौँ। सो अभियसली जित्नकै लागि खेल्छौँ। रेस्पोन्सिबिलिटी अब हार्दाखेरि कोचले मात्रै बिहोर्ने भन्ने पनि हुन्न, उहाँले आफ्नो वेमा भन्नुभयो। अभियसली हामीले पनि रेस्पोन्सिबल हुन्छौँ। नेपालका सहायक प्रशिक्षक किरण श्रेष्ठले पहिलो खेलका लागि नेपालले सबै तयारी पूरा गरिसकेको भन्दै नेपालले पहिलाको गल्तीलाई सुधारेर प्रदर्शन गर्ने बताउनुभयो। त्यस्तै मरिसस फुटबल टोलीका प्रशिक्षक टोनी
फ्रान्कोइसले नेपाल विरुद्धको मैत्रीपूर्ण खेलमा राम्रो प्रदर्शन गर्ने अपेक्षा रहेको बताउनुभयो। मरिससले पछिल्ला 2.5 वर्षदेखि खासै खेलहरू खेल्न नपाए पनि अहिलेको खेलका लागि 45 दिनको अभ्यास गरेको जानकारी दिनुभयो। Played against Maldives and saw that they are a very good team. They play faster. We knew that we are going to have very difficult to play with them. So as I told you, we are going to do our best to show our motion football. We know that motion football is more athletical and also Nepal football is more physical. They are good condition, physical condition. It will be an experience for them and to show how they have to work to play good football. कोरोना महामारीका बीच स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी दर्शक सहित अन्तर्राष्ट्रिय फुटबलको योजनाका लागि अखिल नेपाल फुटबल संघ इन्फाले तयारी पूरा गरेको छ। करिब 15,000 दर्शक क्षमताको दशरथ रङ्गशालामा बढीमा 5,000 दर्शकले प्रवेश पाउनेछन्। प्रशिक्षक अल्मुता इरीले बन्द प्रशिक्षणमा रहेका 34 जना खेलाडीलाई नै समेटेर राष्ट्रिय टोली निर्माण गरेका छन्। दुई खेलका लागि फरक टोली बनाएर प्रशिक्षक अल्मुता इरीले नयाँ प्रयोग गरेका छन्। मौरिससको फिफा वरियता 172 र नेपालको 169 छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवाद्वारा प्रमुख सत्तारूढ दलका शीर्ष नेताहरूसँग भेटवार्ता, भेटमा स्थानीय तहको निर्वाचन, ऐन संशोधन लगायतका विषयमा छलफल। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री दाहालले बिचौलियालाई कार्यालयभित्र प्रवेश गर्न नदिने भनाई, यातायात कार्यालयका फाइल डिजिटलाइजेसन गर्न मन्त्रीको निर्देशन। काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी गाडीमा जोरबिजोर प्रणाली लागू भएको 1 साता पुरा, जोरबिजोर प्रणाली वैज्ञानिक नभएको भन्दै यातायात व्यवसायीद्वारा विरोध। निर्वाचन आयोगले निर्वाचन कानूनको मस्यौदा तर्जुमा गर्न विभिन्न मन्त्रालयसँग छलफल, कानूनको मस्यौदा गृह मन्त्रालयमा पठाउने जानकारी। युक्रेनलाई नाटोमा समावेश नगर्ने रुसी मागलाई अमेरिकाद्वारा अस्वीकार, रुसले फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गर्ने अमेरिकी चेतावनी। र नेपाली राष्ट्रिय टोलीले पश्चिम अफ्रिकी देश मौरिसससँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै, खेल शनिबार दशरथ रङ्गशालामा हुने। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै